अब आयो अब स्कलरसिप बारेमा है इरासम फन्डस त म यसमै गएको हो र मैले अलिकति त्यसको बारेमा भन्न परिहाल्यो है. एकदमै रेपुटेड स्कलरसिप हो, बेस्ट पेइङ स्कलरसिप इन द वर्ल्ड फर मास्टर्स. एक्सेप्टेन्स रेट लेस देन 5% छ. 1000 युरो पर मन्थ दिन्छ होइन, त्यसपछि ल्याएर 6000 युरो पर इयर छुट्टै दिन्छ. 1000 युरो पर मन्थ दिइसकेपछि 2 वर्षको 24000 युरो त दियो है. त्यसपछि ल्याएर प्लस 6000 युरो थियो भनेको अब 30000 युरो भयो. 6000 युरो 2 वर्षको लागि दिन्छ, प्रत्येक वर्ष दिन्छ कि 3000 जस्तै म जाने बित्तिकै मलाई 5000 युरो दिएको थियो. कसरी दिएको थियो भन्दाखेरि 3000 युरो त्यो ट्राभलको भयो होइन, सुरुमै दिने कि पैसा दिन्छ 3000 युरो दिन्छ. त्यसपछि ल्याएर मेरो पर मन्थ स्कलरसिप 1000 दियो, 4000 भयो. अनि फेरि अर्को 1000 चाहिँ म्यानेज गर्नको लागि कि तेरो रुमसुम म्यानेज गर, के चाहिने तँलाई भनेर जाने बित्तिकै 5000 युरो दिएको थियो होइन. टोटलमा 2 वर्षको लागि 31000 युरो दिन्छ र बाँकी रहेको ट्युसन फी उनीहरूले कभर गरिदिन्छ. वर्ल्डको बेस्ट इन्सुरेन्स दिन्छ होइन. सेमेस्टर एक्सचेन्ज पनि गर्न पाइन्छ. मेरो नेदरल्यान्ड वागेनिङ मेरो युनिभर्सिटी थिएन इरासमसमा, म आफै गएको. अब यो छोडिदिउँ. अब एभाइलेबल स्कलरसिप इन युरोप, यो अलिकति इन्ट्रेस्टिङ टपिक हुन्छ. युरोपमा टन्न स्कलरसिपहरू छ है. इरासमस, अब इरासमस त थाहा भएको, धेरैलाई थाहा भएको कुरा. अब अहिले 120 बढी प्रोग्राम छ, बिलियन्स अफ युरो चाहिँ युरोपियन युनियनले इन्भेस्ट गराएको छ इरासमसमा है. त्यही भएर यति धेरै प्रोग्राम छ कि अहिले एएफयुको टन्नै गएको छ है. अहिले सिलु गयो, सिलुपछि को गयो, सिलु गयो एउटा, अनि उता हिकासको एउटा अस्मिता भन्ने गयो. अब योचोटि विष्णु मराठा जाँदैछ, अनि त्यसपछि ल्याएर आसमा जाँदैछ होइन. अनि फरेस्ट्रीमा सुभाष जोशी भन्ने भाइ हो कि होइन, कुन हो यार, जस एएफईबाटै हो. मलाई अस्ति म्याच पाएको थिएँ, म एएफईबाटै हो दाइ, मैले तपाईँलाई चिन्छु भनेको थिएँ. मैले त चिनिनँ होइन, तर टन्नै गइरहेको छ कि फरेस्ट्रीमा छ. सोइल साइन्समा उता सचिन भन्ने गएको छ, पग्लियाबाट जानला छ होइन. त्यही भएर इरासमा छ टन्नै प्रोग्राम छ, सोइलमा, फरेस्ट्रीमा, इकोनोमिक्समा होइन, प्लान्ट साइन्समा. प्लान्ट साइन्सको त दुईवटा कि तिनवटा छ, प्लान्ट ब्रिडिङ छ, प्लान्ट हेल्थ छ, अर्को पनि के छ. त्यही भएर टन्नै प्रोग्राम छ हेर्ने. एउटा प्रोग्राममा म्याक्सिमम् एउटा देशबाट तिनवटासम्म लिन सक्छ यदि डिजर्भिङ क्यान्डिडेट भन्छ. जस्तै एकचोटि नेपालबाट 3 क्यान्डिडेट छ, त उनीहरूको ठुलो एचिभमेन्ट हो क्या. एउटा प्रोग्राममा वर्ल्डको 15 3 पर्नु भनेको त इट्स अ बिग एचिभमेन्ट नि त होइन. त्यही भएर हेर्ने 120 बढी प्रोग्राम छ. अझै अहिले त धेरै इन्भेस्ट गरिरहेछ, मजाले प्रोग्राम हेर्ने. एउटा मान्छेले 3 प्रोग्राममा एप्लाई गर्न पाइन्छ, 3 डिफ्रेन्ट प्रोग्राम एप्लाई गर्ने. सोइलमा पनि एप्लाई हान्दिने, प्लान्ट साइन्समा पनि एप्लाई हान्दिने, इन्ट्रेस्ट भएको कुरामा एप्लाई हान्दिने. पाइन्छ, पाइयो भने त भयो त लाइफ त. एकचोटि राइसमा स्वाइसी त फर्केर हेर्नै पर्दैन लाइफमा के, त्यो क्वालिटी अफ लाइफ पनि पाइन्छ. ड्याड स्कलरसिप भन्ने हुन्छ, यो चाहिँ जर्मन गभर्मेन्टले दिने स्कलरसिप हो. ड्याडमा चाहिँ पैसा इरासमसको भन्दा अलिक थोरै हुनसक्छ होइन, तर फेसिलिटी चाहिँ दामी छ क्या. इरासमसमा चाहिँ इन्डिभिजुअल स्कलरसिप पाए टोटलमा 31000 युरो पाउँछ. ड्याडमा चाहिँ 18000 युरो पाउँछ 2 वर्षमा होइन. त्यसपछि फेमिली एलाउन्स पनि पाउँछ क्या. बुढी छ भने बुढीले पनि भत्ता पायो, बच्चा छ भने बच्चाले पनि भत्ता पाउँछ होइन. अनि त्यसपछि एकोमोडेसन पनि, रुम पनि 400 युरोभन्दा बढीको रुममा बस्यो भने उनीहरूले तिर्दिन्छ क्या बढी पैसा क्या. त्यो नाइस फेसिलिटी छ ड्याडमा चाहिँ होइन. अनि त्यसपछि ड्याड कम्प्लिट गरिसकेपछि 2 वर्षपछि फर्केर आयो नि नेपाल, 1 वर्षसम्म फेरि पाइन्छ महिनाको 30000 क्या. त्यो दामी छ क्या सिस्टम पनि ड्याडमा चाहिँ. अनि अर्को ओकेपी, म्याक्सिमम् स्टुडेन्टहरू नेदरल्यान्ड जा के अरे वागेनिङ जान्छ नि पढ्न स्कलरसिपमा, ओकेपी स्कलरसिपमा जाने हो. अहिले ओकेपीको डेडलाइन चाहिँ ओपनिङ चाहिँ एउटा सेप्टेम्बर सेसन, सेप्टेम्बर डेडलाइन हुन्छ एउटा, अर्को के हुन्छ एउटा फेब्रुअरी र अगस्त हुन्छ क्या सेसन दुइटा. अहिले चाहिँ कुनै पनि खुला छैन. अबको टार्गेट भनेको सेप्टेम्बरको लागि टार्गेट गर्ने, अगस्त सेप्टेम्बरको लागि टार्गेट गर्ने हो क्या. त्यही भएर एप्लाई गर्ने, अहिले अगाडि नै एप्लाई गर्ने होइन. अनि अर्को हुन्छ नेदरल्यान्डकै स्कलरसिप हो, एम्स्टरड्याम एक्सलेन्स स्कलरसिप भन्ने. यो चाहिँ टोटलमा 25000 युरो दिन्छ, ट्युसन फी पनि कभर गरिदिन्छ, लिभिङ एक्सपेन्स पनि कभर गरिदिन्छ होइन. अनि अर्को छ युकेको, युनाइटेड किङडमको चेमिङ्गन स्कलरसिप भन्ने होइन, चेबेनिङ. यो चाहिँ दामी स्कलरसिप हो, एट्र्याक्टिभ स्कलरसिप होइन. तर पैसा अब त्यही हो, लन्डनभित्र भयो भने चाहिँ 1134 पाउन्ड, बाहिर भयो भने 970 पाउन्ड दिन्छ. अनि अर्को यो मैले ज्युरिकको भने हो कि, इटिएच ज्युरिक स्विजरल्यान्डको इटिएच एक्सलेन्स स्कलरसिप. यो पनि दामी स्कलरसिप है. यस्तो यो त इन्स्टिट्युट नै बवाल छ क्या. यसले चाहिँ फुल स्टडी कभर गर्छ, लिभिङ कस्ट अफ द स्टुडेन्ट कभर गरिदिन्छ. कति दिन्छ मैले टिपिकल भेटिनँ पैसा होइन. अनि यो त्यसपछि ल्याएर इपिएफएल एक्सिलेन्स फेलोसिप छ. यो चाहिँ इकोले पोलिटेक्निक फेडरेलिटी लुजानी आइपिएल, यो स्विडेन के स्विजरल्यान्डकै हो. यसमा चाहिँ फाइनेन्सियल प्याकेज दिन्छ 14500 पर एकाडेमिक इयर होइन. अनि त्यो रुम रिजर्भ गरिदिन्छ होइन, लिभिङ सबै उनीहरूले कभर गरिदिन्छ क्या. अब यसमा यिनीहरूमा चाहिँ धेरै पैसा आफूसँग लास्टमा पकेटमा नबस्ला होइन, अब अरू माथिमा चाहिँ पैसा टन्नै बच्छ होइन. यिनीहरूमा चाहिँ आफ्नो जेस पढिन्छ. अनि ग्रेजुएट इन्स्टिच्युट जेनेभा स्कलरसिप, तर एउटा फाइदा के हो, इन्सुरेन्स मजाले कभर गरिदिन्छ, बाल हुन्छ होइन, बिरान भयो भने मतलब भएन. ग्रेजुएट इन्स्टिच्युट जेनेभा स्कलरसिप चाहिँ एराउन्ड 18000 युरो फर 2 इयर्स हुन्छ, स्विजरल्यान्डकै हो. अनि गभर्मेन्ट अफ फ्लान्डर्स मास्टर माइन्ड स्कलरसिप फर इन्टरनेसनल स्टुडेन्ट, यो बेल्जियमको, यसमा चाहिँ 7500 पर इयर दिन्छ होइन, ट्युसन फी कभर गरिदिन्छ सबै. गेन्ट युनिभर्सिटी मास्टर्स ग्रान्ट्स फर डेभलपिङ कन्ट्री छ, यसमा हटाउनै जानुभएको छ, कति सिनियरहरू जानुभएको छ गेन्टमा होइन. एलाउन्स दिन्छ 654 युरो पर मन्थ. अनि इन्सुरेन्स सबै कभर गरिदिन्छ होइन. अनि अर्को चाहिँ यो ड्युचल्यान्ड स्टिमिनियम भन्ने हुन्छ. यो चाहिँ कस्तो भने,
जर्मन स्टुडेन्टहरू गएको हुन्छ नि सेल्फ फाइनेन्समा, यहीँबाट पनि गएको छ होइन, जस्तो चाहिँ सेल्फ फाइनेन्समा गएको मान्छेहरूले एप्लाई गर्न मिल्छ क्या, यिनीहरू चाहिँ एभाइलेबल स्कलरसिप भयो, यो चाहिँ धेरै छ स्कलरसिप, मैले चाहिँ अलिकति टिपिकल अलिकति चिनिएको स्कलरसिपहरूलाई चाहिँ राखेको लिस्ट गरेको, गुगलमा त कति पाइन्छ पाइन्छ होइन, कति छ छ क्या, त्यही भएर आत्ति नै पर्दैन क्या बाहिर जाने कुरामा, क्या स्कलरसिप टन्नै छ, टेन्सन लानै पर्दैन नि।